सत्तारूढ दल नेकपा भित्रको अन्तर्कलह र किचलो कुन तहमा विस्तारित भएको छ भन्ने कुरालाई कर्णाली सभामा भएको मतदानले पुष्टि गरेको छ सत्तारूढ दलभित्रको यो किचलो यही रूपमा अन्यन्त्र पनि विस्तारित हुँदै गए एमाले वर्तमान स्वरूपमै रहिरहने कुरामा प्रशस्त शङ्का उब्जिएको छ केन्द्रीय नेतृत्व तहमा रहेको आन्तरिक मतभिन्नताले यति बेला पार्टी पद्धतिकै खिल्ली उडाइरहेको छ भने विवाद विस्तारै केन्द्रबाट प्रदेश हुँदै स्थानीय तहसम्मै पुग्ने लगभग निश्चित बनेको छ पछिल्लो समय नेकपा विघटनमा परेर दुवै एकीकृत पार्टी नेकपा एमाले र माओवादी केन्द्र अलग अलग अस्तित्वमा छन् यही कारण कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले शुक्रबार विश्वासको मत लिने कार्यक्रम अनुसार प्रदेश सभामा मतदान कार्यक्रम आयोजना गरिएको थियो प्रदेश सभाको कुल उनचालिस स्थानमा एमालेको बिस स्थान रहेकै कारण मुख्यमन्त्री साईले कांग्रेस र राप्रपाको साथ पाएको स्थितिमा पनि विश्वासको मतमा बहुमत हासिल गर्ने अवस्थाै थिएन तर परिणाम भने सोचेभन्दा उल्टो आइदियो साहीमाथि बाइसजना प्रदेशसभा सदस्यहरूले विश्वास जनाए माओवादी केन्द्रको बाह्र मत नेपाली काङ्ग्रेसको छ मत र नेकपा एमालेकै प्रकाश ज्वालासहितका चारजना सदस्यले शाहीका पक्षमा मतदान गरेर शाहीलाई बहुमत पुर्याइदिएका थिए राप्रपा मतदानमा तटस्थ बसेको थियो कर्णाली प्रदेशमा एमालेबाटै फ्लोर क्रस गरेर पार्टी निर्देशन र व्पको उल्लङ्घन मात्रै गरिएन पार्टी पद्धतिकै हुर्मत लिने काम असन्तुष्टिका नाममा माधव कुमार नेपाल खेमाका प्रदेश स्तरका नेताबाट भयो नेतृत्व बीचमा सामान्य विवादलाई पार्टीकै साखमा असर पर्ने हदसम्म नेपाल खेमाले चर्काउनुले वर्तमानमा पार्टीलाई केही क्षति पुगे पनि प्रकारान्तरमा यी नेताहरूको भविष्य नै धरापमा पर्दै दे जाने देखिन्छ पार्टीभित्रको विवादलाई यही रूपमा चर्काउँदै जाँदा कतै विवादको केन्द्रमा रहेका नेपाल पक्षको अवस्था महाभारतका पात्रहरूकै जस्तो हविगतमा नपुगोस् यही काम मात्रै गर्न सकिन्छ यति बेला सत्तारूढ दलको केन्द्रीय नेतृत्वमा देखिएको मतभेदका कारण पार्टीको आन्तरिक राजनीति तरल बन्दै गएको छ यो विवाद विस्तारित भएर अहिले प्रदेश तहमा पुगेको छ प्रदेश एक र बागमती प्रदेशमा रहेका विवाद हाललाई केही मत्थर भए पनि गण्डकी प्रदेशको अवस्थालाई सुखद भन्ने स्थिति छैन कर्णाली प्रदेशमा एमालेको रणनीति पुरै परास्त भएको छ गणितीय हिसाबले पनि एक्लै एमालेको सरकार बन्ने स्थिति रहेको कर्णालीमा एमालेकै प्रदेशसभा सदस्यकै राजनैतिक बैमानीका कारण त्यहाँ एमाले पुरै असफल भएको छ र यो रोग अब अन्यन्त्रका प्रदेश राजनीतिमा नसर्ला भन्न सक्ने अवस्थाै रहेन कर्णालीको पछिल्लो घटनाले अपेक्षाकृत सबैभन्दा सुरक्षित मानिएको लुम्बिनी प्रदेश सरकारको भविष्य हमे हमे समेत धरापमा पर्दै गएको बुझ्न सकिन्छ यति बेला एमालेको नेतृत्व तहमा देखिएको बैरी सान्ने प्रवृत्तिले पार्टीलाई नै आफ्नो साग जोगाउन हम्बेहम्बे परिरहेको छ विगतमा पार्टीकै नेतृत्वमा बसेका र पुनः नेतृत्वमा दावा गर्ने सम्भावना रहेकाहरूको यो पछिल्लो अराजक गतिविधिले मुलुकको राष्ट्रिय राजनीतिमा समेत नकारात्मक छाप छाड्ने निश्चित छ पार्टीभित्रकै मनोमालिन्यका कारण एमाले पार्टीका केही नेताहरूको भविष्य यति बेला सङ्कटमा छ यो अवस्था पार्टीभित्र आफ्नो अविष्ट सान्दै निम्ति आएको हो नेतृत्वसँगका असन्तुष्टि र आक्रोश पोख्ने थलो पार्टी बन्नै सक्दैन यदि नेतृत्वप्रतिको रिस पार्टीमा पोख्ने हो भने त्यस्तो व्यक्ति वा समूह पार्टीप्रति वफादार छ भन्ने मान्नै सकिन्न र यो घात प्रतिघातलाई यसरी नै पार्टी हित विपरीत प्रयोग गर्दै जाने हो भने पार्टी त के पार्टीकै कारण आफ्नो हैसियत बनाएका कोही पनि राजनैतिक रूपमा सुरक्षित रहने ग्यारेन्टी छैन त्यसैले केन्द्रीय तहमा रहेको एउटा सीमित घेराभित्रको यो विवाद त्यही घेरामै सीमित राखेर रा, समाधानका उपाय खोज्नु नै बुद्धिमानी हो व्यक्तिगत अहम तुष्टिका लागि आफ्ना कुण्ठा र आवेगपूर्तिका लागि पार्टी कुनै हालतमा उपयोगमा ल्याइनु हुँदैन र यदि त्यस्तो नै हो भने त्यो विवेक सम्मत राजनीति नभएर रा, अराजक भिडन्त मात्रै बढ्न जान्छ अन्य पार्टीको कठपुतली जस्तो मात्रै देखिन्छ फेरि कर्णाली घटनाले त एमाले अध्यक्ष ओलीलाई भित्तामै पुर्याउने कसम नै खाएका माओवादी अध्यक्ष प्रचण्डसँगको नेपाल पक्षकै हिमचिम कुन तहसम्म रहेछ भन्ने समेत पुष्टि गरिदिएको छ तर कर्णालीमा जुन अराजकता देखियो त्यो त्यहीँसम्म सीमित हुनु पर्दछ कर्णालीको घेरा नागेर त्यो अराजकता अन्यन्त्र छाडा साँडे जस्तै बुरकुसी नमारोस् यसैमा एमालेको कल्याण छ होइन भने जनताले राम राम मात्रै भन्ने हो माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो